गोलताप्रे यस्तो खटराको सङ्गत गरेर पनि हुन्छ हिँड्ने बेलामा जहिले ल्याङ ल्याङ गोजीमा उडुस कुदिराछ लाउँछ साडी उडुस कुदास के हात्ती कुदास म केही पनि जान्दिन आज त तलब आउँछ होला नि आउँछ आउँछ तलब मजाले आउँछ आज त हेलिकप्टरमै आउने कुरा छ माथिबाट हेलिकप्टर कुदेर यहाँ फ्यात त झार्दिन्छ च्याप्प समत्नु समत्न चाहिँ बिर्सेलिस नि फेरि फुत्केला लिपस्टिक पाउडर गाजर साडी सेन्डल मलाई सबै चाहियो ए बुढीको समस्या पनि त बुझ्नु पर्यो नि तेरा नक्कलले गर्दा म रोडपति भइसके रोडपति भन रोडपति नक्कली परेपछि कसो के लाग्छ कहाँमा आएको पैसा तिर्नु पर्दैन स्वास्नी सुत्केरी हुने भयो भनेर दुई महिना अगाडि 15,000 रुपियाँ लगाए होइन ओइ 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 होइन कहाँ भएको कहाँ पैसा तिर्नुपर्छ भनेर डराले भाग्छ के डराले भागेका म डराले त्यही भागिस् भन्नुहुन्छ भनेर पुरानो ठाउँमा आएको पुरानो ठाउँसम्म होइन खुरुको पैसा चाहिँ निकाल नभए म छोड्नेवाला छैन ए घोल ताप्रे साइकल छैन ऊ त्यो साइकल बेचेर भए पनि तिम्रो ऋण तिर्छु क्या कसले किन्छ तेरो त्यो 20 वर्ष पुरानो खटेर साइकल मलाई मेरो पैसा चाहियो ए घोल ताप्रे कति ल्याङ ल्याङ गरेको भने कि आफूलाई कस्तो टेन्सन छ चारतिरको सबै संसार आफैले थ्याक्नु परेको छ कति पैसा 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 भनेर कचकच गरेर पैसामा जन्मेर छौ तिमी त हेर्साइल मलाई धेर रिस नउठा मलाई रिस उठ्यो भने तँलाई अस्पताल लगेर तँलाई बेहोस पारेर तेरो दुइटा किडनी झिकेर तँ बेचेर भए पनि मेरो पैसा असुल गर्छु बुझिस् किडनी ए किडनी त बेचाइ बेचाइ हो मेरो दुइटा किडनीमा यत्रा ढुङ्गा छ किडनी भन्दा ढुङ्गा गरम छ कसले किन्छ हेर नौटङ्गी नगर कि मलाई मेरो पैसा चाहिन्छ मेरो पैसा तिरिन्छ भने तँलाई पुलिस थानामा गएर उजुरी गरेर भनी लिन्छु बुझिस् हेर बखते दाइ पुलिस कहाँ उजुरी गर्छौ कि थाना धाउँछौ कि अदालतमा मुद्दै हाल्छौ कि मन्त्रीका पछि पछि लाग्छौ जे गर्नु छ गर अब मसँग पैसा छैन पैसा भए पो खुवा त खोल्नु दिन अँ त्यसो भनेर पाइयो नि ल भइगयो मैले माने तेरो कुरा पनि मैले तँलाई 1 हप्ताको समय दिएँ 1 हप्ताभित्र पनि मेरो पैसा तिरिनेस् भने के गर्नुपर्छ त मैले जाने के ट्वाल परे हेर्छस् अघि त साइकल लिएर भाग्दैछ त जा जा भाग भनेर मात्रै हुन्छ खाली खुट्टा हिँड्ने मान्छे हो म ऊ साइकल चढेर हिँड्ने मान्छे हो पैसा नभए साइकलमा लडाइदिएको छौ जाऊ लिएर आऊ अनि मात्रै पैसा तिर्छु न त जानेले तेरो खटेर साइकल म ल्याइदिन्छु पैसा तिर्दिन त्यसो भने तिर्दिन भनेर हुन्छ अर्का खाएपछि साइकल ल्याइदेऊ नि त ल्याउँदिन जा तेरो साइकल आफ्नो डाटले त्यसो भने तिर्दिन तिर्दिन भन् न मैले के गर्नुपर्छ मलाई थाहा छ न्यौतनी मात्रै होइन म जान्दछु त्यो साइकल ल्याइदियो भन्दा नटेर पैसा चाहिँ खुरुखुरु तिर्नु पर्ने मैले अर्काको ऋण खाए चाहिँ तिर्नु पर्छ अर्का साइकल चाहिँ किन लडाएको पैसा ल्याए नि त पहिले पैसा भए पो दिनु छैन भने जा तँलाई 1 हप्ताको समय दिइसकेको छु 1 हप्ताभित्र तिरिनस् भने अनि मैले जानेछु तँलाई अनि अनि तेरो चाहिँ मैले के गर्नुपर्छ बाटा कुरा गर्दा त कुर्का आफ्नो साइकल उठाएर लिएर जा जा भनिसकेँ त मैले के बाटा कुरा गर्छ जा भनिसकेपछि जा न कुरा बाटामा ठुलो मान्छे भयो ठुलो साइकल चढो हिँडो पैसा तिर्नु छैन खाएपछि तिर्नुपर्छ भने चाहिँ जा जा हेर्नु मेरो साइकलको यहाँ केही मात्रै केही दायाँ बायाँ भएको छ नि तिम्रो पैसा बेस्यो सबै कटाएर कटेर साइकल जाक्यो साइकल जा
बुद्धि होइन ए बुद्धि त त हवाई जहाज किन्ने योजनामा तिस्रे फेरि यो थोत्रे साइकल नै छोडेको रहिन त ए खोल त प्रे हेर ज्ञाने भाग्यमा छ भने हवाई जहाज मात्र हैन रकेट किनेर देखाउँछु त्यो रकेट किनेपछि तलाई खसी राख्छु बुझि हर नपाउने जोगी जाई पलको बोगी बुढीलाई सारी किन्न सकेको छैन रकेट किन्ने कुरा गर्छ पैसा छ तसँग होइन ए घोल ताप्रे आज मसँग पैसा छैन भनेर हेप्छस् एक गाँठे पहिले हेप्या गर तँलाई बरु आइज मेरो घरमा भाडा माझिदे तँलाई पैसा दिन्छु तेरो बुढीलाई सारी किन्ने त हुन्छ म चाहिँ मेरो घरमा आइज न हेर्न मेरो घरमा आएर मेरो बुढीको सारी पेटिकोट धोइदे यो बाइकमा तेल हाल्ने पैसा दिउला यो गोलता पनि हेप्छन् ए गाठे हेर न त्यहाँ हेर बरु लुगा धुने धोबीको जस्तो अनुहार त तेरै छ ऐनामा हेर त तेरी एक बिहान यो औषधिको अनुहार देखेर मेरो आज चित्त काम पनि नहुने भयो तुझको कस्तो कस्तो लोदर मान्छे चाहिँ फेला पर्छन् गर्न पनि मरिरह ए नाम नमिलेको मान्छे जसको चाहिँ एक पुटी बुद्धि छैन उसकै नाम बुद्धि पर्छ अरे बरु आइज मेरो घरमा नोकर बस्न काम गर्छ बस्छ प्रणाम बाबा बम बम भोले खडानन्द भोले भन बालक के कति कामले आइस बाबा मलाई एउटा साडी चाहियो बम बम भोले खडानन्द भोले होइन तैँले आज फेरि पिएर आइस साडी त नारीले पो लगाउँछन् त कि लिङ्ग परिवर्तन गरिस बाबा के बनायो हिजो पनि म पुलिङ्गै थिएँ आज पनि पुलिङ्गै छु भोलि पनि पुलिङ्गै रहनेछु साडी त मेरो स्त्रीलाई चाहियो क्या हेर बालक त माग्छस् भने आशीर्वाद दिन सक्छु बरु सोमरस दिन सक्छु तर यो साडी म दिन सक्दिनँ तेरी नक्कलीलाई कम नक्कल पार भन् नभए अक्कल बिनाको नक्कलले समस्या बनाउन सक्छ भन्दिया छु नि मैले बम बम भोले खडानन्द बोले नाना थरी कुरा नगरौ न बाबा अहिलेको समस्याको समाधान चाहिँ गरिदिनु न गोलताप्रे बम बम भोले खडानन्द भोले यो छिटपट आजको समस्या चाहिँ टर्छ जस्तो छ आजको समस्या टार्न पायो भने मेरो नक्कलीले मजाले रात खोप्छ बजारै जान आँटे कि बम बम भोले बम बम भोले खडानन्द भोले ल्या होइन तैँले किन कुरो नबुझ्या अहिले तेरो समस्याको समाधान यही साडीले गर्छ यो मेरो स्वर्गवासी स्वास्नीको साडी हो के खुरुक्क लगेर तेरि नक्कलीलाई दे ए भोले के भएको हो दिमाग चाहिँ कता गेले मरेको मान्छेको साडी लाउँछ त मेरो नक्कलीले ए मूर्ख मनुष्य मूर्ख यो साडी मरेको मान्छेको हो कि डिपार्टमेन्ट स्टोरबाट किनेर ल्याएको हो भने तेरि स्वास्नीले कसरी थाहा पाउँछ खुरुक्क पट्याएर लगेर दे न कोही कुरो बुझ्या बम बम भोले खडानन्द भोले ल ल राम्ररी जाने भुकाउँछस् है बम बम भोले खडानन्द भोले
Bom bom boleh, karanan da boleh, lu ban.
बाबा मलाई पैसा चाहियो हे भगवान म राष्ट्रिय वाणिज्य बैंक गएर तलाई पैसा दिनलाई अह हुँदैन अर्को केही मान बाबा त्यसो भने मलाई जागिर दिनुस् बम बम भोले खलानन्द भोले हेर बालक म लोकसेवा आयोग पनि होइन म पनि कतै जागिर नपाएर मन्दिरमा माग्दै बस्याउ बम बम भोले खलानन्द भोले माग्ने सँग आइडिया माग्न आएपछि कहीँ बुढो राम्रो हुन्छ ए भोले बम बम भोले अब देखि मलाई तिम्रो आइडिया चाहिदैन म लागे घर बम बम भोले खलानन्द भोले पख मूर्ख बालक तेरो गरिबी हटाउने मसँग उपाय छ त अब व्यापार गर अ व्यापार गर्नलाई पैसा हुनु पर्न घोल ताप्रे बम बम भोले खलानन्द भोले पखै त म बुद्धि नलगाई भएन हेर बालक त अब ऋण खोजेर व्यापार गर बाबाले आइडिया चाहिँ धरे लगाएको ए बाबा तपाईको ज्वाई जेठानी जेठी सासु सासु ससुरा कोही सँग छ पैसा भने मलाई ऋण खोजिदिनु नि त कुरो त तेरो पनि मुनासिबै हो ल ठीक छ हेर यसमा चाहिँ मैले तलाई सहयोग गर्ने भए बम बम भोले खडानन्द भोले ल अब जानु पर्छ लु हिँड साह्रै चिलाउने साडी पर छ त यो पनि ल हिँड चढौँ बाबा यहाँ साइकलमा लान्छ साइकलमै पो लाने माया चाहिँ गर्छ भने बम बम भोले खडानन्द भोले बम बम भोले खडानन्द भोले एकछिन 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 बालक आइपुगेन आइपुग्यो बालक त्यही भएर त रोकेको बम बम भोले खडानन्द भोले घर यही हो एकछिन आराम गर म मान्छे बोलाउँछु है त बम बम भोले खडानन्द भोले घरमा को छ ह ए छत्र बालक बाहिर निस्क बाबु ओहो खडानन्द महाराज नमस्कार जय हो बालक आज म मेरा परम भक्त बुद्धि प्रसादका लागि केही माग्न आएको बम बम भोले खडानन्द भोले ए कमला साधु महाराज यहाँ माग्न आउनु भएछ दुनामा अलिकति चामल ल्याएर दिइहाल बम बम भोले खडानन्द भोले बालक मलाई चामल होइन चामल किन्ने पैसा देऊ ए कमला त्यो मेरो सिरानमा एक रुपियाँको डलर छ खोइ ल्याउ ल्याउ यहाँ महाराजलाई दान दिनु पर्यो बम बम भोले खडानन्द भोले मलाई ऋण चाहियो बालक 1,00,000 रुपियाँ देऊ ऋण तँ पनि 1,00,000 कसका लागि साधु महाराज ऋण त मेरो लागि चाहियो नि हजुर ए कमला तँ भटे कुकुर खोला खोला चिन्नु नजान्नु ऋण माग्नु छिटो खोला मेरो दिदी बहिनीलाई लगिदिनु नि लानु परेको छैन मलाई ए दाइ तपाईँ छिमेकी भएको के काम मेरो दिदी बहिनी लग्न सक्नुहुन्न ए घोल ताप्रे ल्याङल्याङ नगर्न म कसैको दिदी बहिनी लान्न आफूलाई यहाँ व्यापार कसरी गर्ने भनेर टेन्सन भइरहेछ घोल ताप्रे ए गाठे यस्ता स्वाडसँग सहयोग मागेर हुन्छ मसँग माग न सहयोग मैले कतिका छोरी कतिका बुढी लगिसकेँ ए गाठे यो बुद्धेले अब कहिले हेलिकप्टर किन्ने हो ए अन्तरी मसँग जान्छेस् त तर भरे बाटामा चाहिँ आइया आथा दुखो भनेर नोखरा गर्न चाहिँ पाउँदिनस् नि भन्दिनँ भन्दिनँ केही पनि भन्दिनँ के तिमीसँग पहिलोचोटि जान लागेको हो र त्यस्तो त कतिजनासँग गएको छु नि यस्तासँग सहयोग माग्छु तिमीहरू पनि ल बस सुने सुने पहिला लगेको पैसा तिर अनि नमस्ते फर्काउँछु पैसा त छैन बखत दाई
के भनिस रे डाका घिच्ने बेलामा घिचिस अहिले पैसा छैन भन्छस् खुर्को पैसा निकाल दिन्छु के बखत दाइ दिन्छु साउको ब्याज ब्याजको स्याज स्याजको पनि अझ अहिले यो मङ्गीमा त अलिकति एक छाक हुने प्याज ल्याइदिउँला बरु बखत दाइ अलिकति पैसा ऋण चाहिएको थियो बिर्जी होइन अहिले बन्दरा बिल्डरजी भन्छ खुर्को पैसाको पैसा तिर्न ए घोल ताप्रे सामान किनेर बेच्नु पर्यो क्या थुइया हेर यसको बुद्धि बेच्ने नै भए किन किन्नु पर्यो सामान बौलाजी क्या ए घोल ताप्रे व्यापार गर्ने क्या त्यसको लागि एक लाख रुपियाँ ऋण चाहियो एक लाख त के एक पैसा पनि दिएछु भने मरि जाउँ मर मर बरु मलामी खोज्न ढिलो हुन्छ होला मलामी खेत्नतिर लागु म के गर्छ रे तेरी म डाका मरे भने ऋण तिर्नु पर्दैन भनेर खुसी होला छैन तिमीले ऋण नपत्याउ तर म मेरो किडनी बेचेर भए पनि व्यापार चाहिँ गरेर छाड्छु हेरौँला नि त म पनि हेरौँला हेरौँला व्यापार गरेको हेरौँला तिमी मर्ने मान्छे के हेर्नु तिम्रो त म अब टु पारेर शङ्ख पुग्छु चिउँदो मान्छेको शङ्ख पुग्छु त्यसपछि खानु पनि परेन नुन भुटुन तेल अचार केही चाहिँदैन जा खाप्छले के भन्यो रे के भन्यो रे छियो साइकल घुमाउ भन्दै छु यो यो सबै भनेको चीज भएन भने नि म तिमीलाई आज घरमा पस्नै दिन्न होइन ए भित्र अर्को लोङले राखेछस् कि के हो मलाई त जतिखेर पस्नै दिदिनस् त के रे के रे उचाल्ने काम नगरे कुटोदेखि मलाई एकदम डर लाग्छ कुटोले हाल भने तुर्कुरे लाग्छ रे नक्कली परेछ हुनु पर्छ भनेपछि हुनु पर्छ हुनु पर्छ हुनु पर्छ सट्टै पसिएर के पस्नै नदिने हो नल्याउँ त मलाई पस्नु नदिने हो त हेर न ठुल्ठुलो स्वर गरेको फेरि चुप्प लाग्छ म डरा यस्तो गऱ्यो भने मात्रै गाउँले कोही देखाएको छैन नि आज जे पर्छ पर्छ कसरी पस्न दिने रहेछ सधैँभरि यसले भनेको मैले टेरेर हेपेँ कि क्या मलाई गुनि मुनि राख्न खोजेको नि तैँले लु कसरी पस्न दिने रहेछ हेर्छु म कसैले तँलाई गर्न छाडिहाले गाउँमा भएको म एउटा दुश्मनले तँलाई नगनेर भयो त पर्या छैन तैँले मलाई के गरेको छु भने ए बाबा किन टेम्परमा आइहालेको तँलाई कसले गरे भन्यो हेर त 20 वर्ष अगाडि किनेको साइकल नयाँ छ 10 वर्ष अगाडि नयाँ किनेको लुगा लगाइराखेको छ अनि 20 वर्ष अगाडिको ओरिजिनल रेडियो बजाएर डल्लो बसिराखेको छ तँलाई कसले गरे भन्छ हेर ज्ञाने
मो माथि पर्या दिने तलाई कसरी घोप्टो पारेर हान्छु भन्ने कुरो मलाई मात्रै थाहा छ। ए गाँटे मसँग माग्न रिन म दिइहाल्छु नि। ए घोल ताप्रे तँसँग त नि बाथरूम जाने लोटा पनि माग्नु नपरोस्। तँलाई त लोटा त के सिङ्गापुरको झुम्रो पनि दिन्न। हेर ज्ञानी तेरो त नि मलाई एउटा धागाको डोरो पनि चाहिँदैन, बरु तँलाई उल्टै दिन्छु तेरो कात्रो। मान्छेलाई कति थोकको टेन्सन छ, जतिखेर आयो कोच्याङ कोच्याङ गरो, अलिअलि भएको गिदी पनि खायो, बोकाको गिदी खाएर बारी पराएर छ। हाम्रो मान्छेको गिदी खर होइन। नमस्ते बखते दाई। नमस्ते भनेको सुन्नु भएन? सुने सुने। के गर्न लाग्नु भएको? बाँस काटेको देखि के गर्न लागेको? अलिकति पैसा चाहिएको थियो। बैङ्क हो तँ पनि पैसा माग्ने, तेरो बुढो पनि पैसा माग्ने, तैँले मलाई राख्नु दिएछ छैन मसँग पैसा। सबैसँग पैसा त कहाँ हुन्छ र, पैसा नै नहुने भएपछि त भिखारी भइहाल्यो। भिखारी रे, तैँले मलाई भिखारी भने कि? पैसा नहुनेलाई पो भिखारी भने कि त मैले त। छ मसँग पैसा देखाउ तँलाई, त पैसा भए पनि तँलाई तेरो बुढोलाई तेरो साखा चन्दालाई दिन्न बुझिस्? खडानन्द बोले। बाबा आज पनि मलाई एउटा समस्या पर्यो बाबा। के समस्या पर्यो बालक? बाबा घरमा नुन छैन, तेल छैन, चामल छैन, मसला छैन, म के गरौँ बाबा? केही गर्नु पर्दैन बालक, एकैछिन पक। बम बम बोले खडानन्द बोले, एकैछिन बालक। मेरो समस्या टार्ने एउटा बाबा यहाँ छन् र म बाँचेको छु अहिलेसम्म, नत्र मलाई नक्कलीले उहिले सिध्याइ सक्थे। बाबा छिटो गर्नु पर्यो। बम बम भोले खडानन्द बोले। जब बालक म यहाँ छु नि, चिन्ता गर्नु पर्दैन। बम बम भोले खडानन्द बोले। ल यो तेल हो, तोरीको तेल कि मोटी तेल? तोरीकै हो रहेछ बाबा। बम बम भोले खडानन्द बोले। ल यो नुन हो। धन्य हो बाबा। ल बम बम भोले खडानन्द बोले, यो मसला। बम बम भोले खडानन्द बोले। यहाँ खोर्सानी सोर्सानी हाबी जाबी सबै छ ल सबैले। यति भए तेरी नक्कली खुसी। ए घोल ताप्रे होइन ए बाबा, अस्ति तपाईँको मरेको बुढीको साडी लगाएर मेरो बुढीलाई लाउँदाखेरि मेरो बुढीको जिउ चिलायो, आज यो नुन तेल लाँदाखेरि मेरो बुढीको भुँडीको आन्द्र चिलायो भने के हुन्छ? चिन्ता नगर बालक, यो सबै कुरा मैले मागेर ल्याएँ। एउटा माग्नेले अर्को माग्नेलाई सहयोग गर्नु माग्नेको परम धर्म हो। बम बम बोले खडानन्द बोले। भने बम बोले बाबा, तपाईँले मलाई माग्ने भने? बम बम बोले खडानन्द बोले। शान्त बालक शान्त, माग्ने त म हो, तिमी त मेरो परम भक्त हो बालक, परम भक्त। बाबा अनि यो सिसीको नुन तेलले मेरो समस्याको समाधान हुन्छ त? ल किन हुँदैन, गजबसँग आजको समस्याको समाधान हुन्छ। अनि भोलि? भोलिको पनि हुन्छ। बम बम भोले खडानन्द बोले। अनि पर्सि? पर्सि तेरीमा डाका, तेरो जहिलेको समस्याको समाधान गर्ने म तेरो ससुरा हो, तेरो बाउ हो कि म तेरो जार हो? बाबालाई रिस उठो भने फेरि होइन के खालका मान्छे आउँछन् हो, उँलो दिँदा डुल्दै पनि लगाउँछन् त। बम बम भोले खडानन्द बोले।